नमस्कार यति बेला हामी काठमाडौँको माइतीघरमा छौँ आज संविधान दिवस हो तपाईँहरूले यो पछाडि देखिरहनु भएको भिड संविधान दिवसको उपलक्ष्यमा उल्लासमय भिड होइन यो शिक्षकहरूको भिड हो केही दिन अघि सरकारले संसदमा शिक्षा सम्बन्धी विधेयक ल्याएसँगै त्यसको विरुद्धमा शिक्षकहरू आज आन्दोलनमा उत्रिएका छन् आज दिनभर जस्तो माइतीघरदेखि बानेश्वर र बानेश्वरदेखि माइतीघरसम्म शिक्षकहरू आन्दोलन गरिरहेका छन् शिक्षा विधेयकले विभिन्न चाहिँ अन्याय गरेको भन्दै त्यसको विरुद्धमा त्यसको खारेजीको मागसहित शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन् किन कक्षामा पढाउनु पर्ने शिक्षकहरू आज सडकको पेटीमा आइपुगे त आज हामी यहाँ आन्दोलनमा आएका देशभरका शिक्षकहरूसँग कुराकानी बुझ्नेछौँ यो आन्दोलन चाहिँ नेपाल सरकारले नेपालको शिक्षा ऐन दुई हजार अठाइसलाई प्रतिस्थापन गर्नको निम्ति जुन विधेयक प्रस्तुत गर्यो त्यो चाहिँ समग्र शिक्षा क्षेत्रको अहितमा भएको हुनाले समग्र शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था आएको हो यसले अन्ततगत के गर्छ भन्दा जुन शिक्षाको गुणस्तरदेखि लिएर शिक्षकको पेसागत सुरक्षाको ग्यारेन्टीदेखि लिएर समग्र शैक्षिक पक्षमा यसले नकारात्मक प्रभाव पार्ने भएको हुनाले हामीले यसको विरोध गरेयौँ अब सबभन्दा ठुलो कुरो विद्यालय शिक्षा सुधारको अन्य विकल्पहरू हुँदा हुँदै शिक्षकका जुन पेसागत मागहरू शैक्षिक मागहरू यो स यो ऐनले सम्बोधन गरेन जस्तै एउटा सामान्य निजामती कर्मचारीले के गर्ने भयो त पाउने जुन सेवा सुविधा छ जुन पेन्सनका कुराहरू छन् अझ पचहत्तर सालभन्दा पछिका स्थायीहरूले त पेन्सनको सुविधा समेत नपाउने जिन्दगीभरि शिक्षण पेसामा लागेर ऋतु हात घर फर्कने जुन फर्कनु पर्ने जुन अवस्था राज्यले सिर्जना गरिरहेको छ त्यसको खिलाफमा एउटा अनि अर्को शिक्षकलाई स्थानीय तहमा मादत रहनु पर्ने जुन कानुनी व्यवस्था गर्न लागेको छ यसबाट चाहिँ के हुन्छ त सामान्य साक्षर जनप्रतिनिधिको अन्डरमा बसेर अझ भन्यो भने अझै खुलाएर भन्यो भने एउटा प्राइमेरी शिक्षक बन्नको निम्ति अब मास्टर डिग्री के अरे ब्याचलर पास गर्नुपर्ने भयो एउटा निजामतीको खरदार बन्नु पऱ्यो भने एसएलसी पास गऱ्यो भने भयो ब्याचलर पास गरेको एउटा सक्षम शिक्षकलाई खरदार सरको सेवा सुविधा अनि त्यो खरिदारको अनुहारमा बस्नुपर्ने यसरी हेर्दै यहाँ यो शिक्षा ऐन पास भयो भने हामी शिक्षकहरू अब एउटा तल्लो योग्यताका कर्मचारीहरूको मातामा बस्नुपर्ने र जनप्रतिनिधिहरूको जय जयकार गर्न सके जाहिर खाने नसके कारवाही नियुक्ति र हायर एन्ड फायरको अधिकार स्थानीय तहलाई दियो यसबाट के देखिन्छ भन्दा स्थानीय तहमा अब रान्तिक पूर्वाग्रहका आधारमा शिक्षा क्षेत्रमा फेरि भाँडो भैलो सुरु गर्ने यो प्रपञ्चको रूपमा आएको छ मलाई लाग्छ यो शिक्षा ऐन यहाँ लेखिएको होइन यो शिक्षा ऐन यहाँ लेखिएकै होइन लेखिया हुँदो हो भने कमसेकम पनि यो सरकारले यो निजामती जुन शिक्षाका कर्मचारीहरूले यति साह्रो विभेद गर्ने अवस्था आउँदैन थिए आउँदैन थियो हेर्नुहोस् अब एउटा कुरा अर्को के छ निजामती कर्मचारीहरूको अस्पताल छ बिरामी भयो भने उनीहरूको अस्पताल हुन्छ सेनाको अस्पताल अस्पताल छ पुलिसको अस्पताल छ तर एउटा शिक्षक बिरामी भयो भने खल्तीको पैसा झिकेर सिटामोल खानुपर्ने अवस्था छ यावत विशेष यो जुन असमानता छ कानुनले सबै नागरिकलाई समान व्यवहार गर भन्छ राज्यले आफ्नै कर्म कर्मचारीलाई असमान व्यवहार गर्छ अब त्यहाँ माथि पनि अर्को के छ शिक्षामा सत्र थरीका चाहिँ शिक्षकहरू गर्छन् चा। एउटा विद्यालयमा कोही बालकक्ष बनिएको छ कोही राहत बनिएको छ कोही पिसिएफ बनिन्छ कोही अनुदान बनिएको छ कोही उच्च माभि बनिएको छ यावत अनि त्यो असमानताको बिचमा हामीले गुणस्तर दिनुपर्ने अवस्था छ अनि अर्को के छ भने बाल बाल शिक्षकहरूको छुट्टै समस्या छ उनीहरूलाई न राज्यले हेरेको छ न स्थानीय पालिकाले हेरेको छ के गरेको छ बाल विकासलाई हामीले गरिदियौँ पनि भनेको छ स्थानीय तहलाई जिम्मा दिएछ उनीहरूले अहिलेसम्म सबैले तलब खाइरहेको अवस्था छैन अनि त्यसपछि अर्को शिक्षामा जुन कर्मचारीहरू यो समायोजन हुँदा स्थानीय तहमा समायोजन समायोजन हुँदा निजामती कर्मचारीहरूले छानेको स्थानमा एक तह पदोन्नतिसहित उनीहरूलाई व्यवस्थापन गरियो शिक्षकलाई चाहिँ सङ्घीय ऐन अन्तर्गत राख्ने रा, भनेर त्यतिखेर चालजेल गरेर अहिले आएर स्थानीय तहमा समायोजन गर्यो यदि स्थानीय तहमा समायोजन हुन्छ भने एक पद जसरी अन्य तहका कर्मचारीहरूको बढी भएको छ शिक्षक हुने कि नहुने यस्ता त कोट्याउँदै जाने त हजारौँ कमजोरीहरू यो शिक्षा ऐनमा छ तसर्थ यो खारेज खारेजयोग्य छ यो खारेज गराउनकै निम्ति आन्दोलन भयो यो, यो, यो खारेज नगरीकन यो आन्दोलन स्थगित पनि हुँदैन हामी यो माइतीगण मण्डललाई छोड्दैनौँ यसबाट हुने जुन क्षति छ त्यो क्षतिको जिम्मेवार सम्बन्धित निकाय हुनेछ हामीले त्यही चेतावनी दिएछौँ र हामी हाम्रो माग पुरा नगरिकन यो विभेदकारी शैक्षिक ऐन खारेज नगरिकन कुनै पनि हालतमा यो आन्दोलन रोकिनेवाला छैन यो आन्दोलन अहिले संसदमा पेस भएको जुन विधेयक छ यो शिक्षा सम्बन्धी विधेयक त्यो विधेयक चाहिँ विद्यालय शिक्षक मैत्री भएन र विद्यालय शिक्षालाई सार्वजनिक शिक्षालाई ध्वस्त बनाउने गरी जुन खालको चाहिँ एउटा विधेयक आयो त्यो विधेयक संशोधन गराउनुपर्छ त्यो विधेयकलाई शिक्षा मैत्री र शिक्षक मैत्री बनाउनुपर्छ भन्ने भएर सबै शिक्षकहरू अहिले देशभरका शिक्षकहरू आन्दोलित छन् र यसमा अर्को कुरा के हो भने विगतमा सरकारले शिक्षकका पेसागत सङ्गठनहरू महासङ्घसँग पनि थुप्रै पटकका छलफलहरूमा उसले जुन खालको चाहिँ सहमतिहरू गरेको थियो त्यो सहमतिलाई उसले कायम कार्यान्वयन गर्नुपर्ने बेलामा आएर ऐन जारी गर्नुपर्ने बेलामा आएर ती सहमतिहरू तोडेर भिन्न प्रकारले चाहिँ जुन विधेयक प्रस्तुत भयो त्यसको विरुद्धमा यो शिक्षकहरू आन्दोलित भए बुधाहरूभन्दा बुदामा धेरै विषयवस्तुहरू छन् त्यसमा जस्तै यसमा त एक त यो द्वैध शिक्षा नीति जस्तो छ संविधानले स्थानीय तहमा शिक्षाको व्यवस्थापन भन्यो हामीले सुरुदेखि नै के भन्यौँ भने स्थानीय तहले अहिले शिक्षा जस्तो संवेदनशील शिक्षा स्वास्थ्य जस्तो संवेदनशील विषयलाई स्थानीय तह त्यसको भार बहन गर्न सक्दैन यसलाई सङ्घ अन्तर्गत राख्नुपर्छ भन्ने हाम्रो हिजोदेखिकै माग हो त्यो एउटा त्यो कुरा भयो अर्को कुरा जुन यो अट्ठाइस सालको शिक्षा ऐनलाई विस्थापित गरिरहँदाखेरि अब हामीले यसलाई चाहिँ बिसौँ वर्ष तिसौँ वर्षसम्म चाहिँ कम्तीमा यो देशको समाजवादी शिक्षाको रूपरेखा कस्तो हुनुपर्ने त्यो अनुसारको चाहिँ एउटा दृष्टिकोण प्रस्तुत हुनुपर्थ्यो त्यो केही नगरिकन हचुवाको भरमा केही सीमित यो शैक्षिक माफियाहरूको बलमा यो शिक्षा नीति ल्याउने कोसिस गरियो शिक्षा ऐन जारी गर्ने कोसिस गरियो त्यही त्यही कारण पनि देशभरका शिक्षकहरू आन्दोलित भएका हुन् यो शिक्षक र शिक्षा मैत्री नभएकोले र त्यसलाई धराशयी बनाउन र रा झनेरै जुन हाम्रो देश नेपाल अझै पनि धेरै जनता त्यो एक छाक खान नपाएका तिनीहरूका बालबालिका जो सार्वजनिक र सामुदायिक विद्यालयमा पढ्ने गर्छन् ती बालबालिकाहरूलाई र यो देशको समग्र शिक्षा प्रणाली नै नै ध्वस्त पार्ने हिसाबले नै यो विधेयक ल्याइएको हो र जबसम्म कुनै पनि देशको शिक्षा प्रणालीमा एउटा भनौँ न प्रगतिशील र दे देशको हितमा ल्याइँदैन तबसम्म त्यो देशको विकास प्रगति उन्नति सम्भव हुँदैन ना, असल नागरिक तयार हुँदैन ना, र यो जुन आफूलाई गणतान्त्रिक र प्रजातान्त्रिक सरकार र नेता भन्छन् त्यो त जनसामन्ती सरकार हो जस जुन व्यवस्था बदल्नका लागि हामीले उनीहरूका साथ के गरेनौँ जानको आत्ती दिएनौँ दिएनौँ कि महिनौ हामीले त्यो सङ्घर्ष गरेनौँ तैपनि यो शिक्षकलाई विभिन्न किता किताबमा वर्गीकरण गरेको छ विभिन्न अरू भन्दा विभिन्न विभेदकारी सेवा सुविधा चाहिँ यहाँ कायम गरिएको छ जस कारण हामीलाई जबसम्म यो शिक्षक र शिक्षा मैत्री यो शिक्षामा यो बनिरहेको विधेयकमा सुधार हुँदैन बन्दैन तबसम्म हामी यो विधेयकको विरोधमा निरन्तर अगाडि बढि नै रहन्छौँ चाहे जेसुकै गर्नुपरोस् प्रजातन्त्र नेताहरूकै लागि मात्र होइन प्रजातन्त्र लागि हामी पनि लडेका छौँ र हाम्रो पनि अधिकार हो हामी आफ्ना अधि आएको अधिकारका लागि यो देशको शिक्षा प्रणालीका लागि यो समग्र गरिब जनताको हितका लागि असल नागरिक बनाउनका लागि जो एउटा एउटा शुद्ध पवित्र पेसा र बिना कुनै त्यो के भन्छन् एउटा इन्सेन्टिभ र के भनौँ त्यो बिना त्यो एउटा अँ त्यो नपाइकन शिक्षक जुन काम गर्ने गर्छन् त बेलुकी चाहिँ रितै फर्कन्छन् तिन चार महिनामा आफ्नो तलब पाउँछन् त्यति दुःख गरेर काम गरेका शिक्षकलाई यसरी राज्यले जुन दुर्व्यवहार गर्छ र हेप्ने काम गर्छ यो कहिले पनि यो देशको भलो हुँदैन देशका नागरिक शिक्षित हुँदैन र नेताहरूले रा जस्तै यो जनतालाई आँख बाँधेर घुमाइरहन्छ र हाम्रो देश जहिले पनि जहिले पनि गरिब अशिक्षित र यसरी विदेशी विदेशी रोज वैदेशिक रोजगारको भरमा बाँच्नुपर्ने अवस्था हुन्छ र दिनका दिन त्यो लास चाहिँ त्यो पेटीमा आउने गर्छन् यो अवस्था को सिर्जना गर्ने यो सरकार हो र यो सरकारको कदम जबसम्म सोचिँदैन तबसम्म हामी निरन्तर अगाडि आन्दोलन हाम्रो जारी रहन्छ चा। चाहे सरकारले जे सुकै गर्नु हाम्रो आन्दोलन यो बाहन्न वर्षपछि आउन लागेको शिक्षा विधेयक छ शिक्षा ऐन छ त्यो ऐन चाहिँ मतलब एउटा प्रशागाम वर्षागामी भयो होइन अहिलेको गणतन्त्र गणतान्त्रिक लोकतान्त्रिक मदौचनी देशमा त्यो व्यवस्थामा त्यसलाई सुइटेबल हुने खालको लोक मदनीको ऐन आएन र त्यो संसदमा पेस भएको जुन ऐन चाहिँ चा, शिक्षकको हित विपरीत छ र सँगसँगै समुदायका बालबालिकाको हित विपरीत छ हाम्रो त्यही ठहरका साथ हामी चाहिँ यो आन्दोलनमा आएका विधेयकमा मदौसनी हुनुपर्ने जस्तो हामीले जुन चाहेको विधेयक कस्तो हो भने मतलब चाहिँ सामुदायिक विद्यालयको व्यवस्थापनदेखि लिएर गएर त्यसको नेतृत्व गर्ने एउटा जनशक्तिलाई समेत मतलब चाहिँ आकर्षकको एउटा पोस्टको रूपमा मतलब चाहिँ विकास गर्नुपर्ने ठाउँमा यो हतुत्साहित हुने खालको शिक्षित पेसाप्रति चाहिँ एलर्जी मान्छेहरूलाई शिक्षण पेसा भनेको चाहिँ एकदम यो बेठिक छ भन्ने ढङ्गबाट मतलब चाहिँ परिभाषित गरिएको छ र उत्साहित बनाउने खालको परिस्थिति छैन त्यस कारणले गर्दा मतलब शिक्षा शिक्षण पेसाप्रति नै एउटा दक्ष जनशक्ति चाहिँ मतलब आकर्षण हुन सक्ने स्थिति छैन अहिलेको विधेयकमा यो विभेदकारी खालको छ र निजामती कर्मचारीले पाउने सुविधा अनि त्यसपछि देशको एउटा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ सबभन्दा ठुलो योगदान पुर्याउने शिक्षणहरूको मतलब शिक्षकहरूको चाहिँ एउटा चाहिँ सेवा सुविधाका कुरामा पनि एउटा अन्यलतापूर्वक पूर्ण ढङ्गकोबाट विभेद गरिएको छ त्यस कारणले यो विभेद कार्य नीति चाहिँ मतलब बेठेको छ भन्ने हाम्रो बुझाइ आजको आन्दोलन आजको मात्रै आन्दोलन होइन यो विगतदेखि नै हामीले विभिन्न स्वरूपमा आन्दोलनहरू गर्दै आएका थियौँ र सरकारसँग विभिन्न चरणमा वार्ताहरू भएका थिए र विभिन्न चाहिँ चाहिने सम्झौताहरू भए सरकारले तर ती सम्झौताहरूलाई आगामी चाहिँ चाहिने यो नयाँ शिक्षा ऐन आउँदाखेरि त्यसलाई समावेश गर्ने गरी हामीले त्यसलाई सम्झौता गरिएको थियो हाम्रो तर्फबाट महासङ्घको तर्फबाट तर सरकारले अहिले जुन विधेयक दर्ता गरेको छ संसद सचिवालयमा त्यो विधेयकमा ती हाम्रा सम्झौताका बुदाहरू समेटिएका छैनन् र त्यसमा कस्ता खालका कुराहरू छन् भन्दाखेरि अब हाम्रा पेसागत हक अधिकारहरू जो पहिला स्थापित भएका थिए तिनीहरूलाई पनि कुण्ठित गर्ने खालको कटौती गर्ने खालका कुराहरू एकातिर छन् भने अर्कोतिर सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने खालको सार्वजनिक शिक्षालाई विस्थापित गर्ने र शिक्षालाई व्यापारीकरण गर्ने दिशातर्फ यो शिक्षा ऐन छ त्यसो भएको हुनाले यो शिक्षा ऐनको मसौदा छ यो विधेयक त्यस भएर हामीले यसको विपक्षमा छौँ र यो यदि पारित भयो भने यहाँ स्थिति के देखिएको छ भने भोलि गएर यो देशमा त्यस्तो शैक्षिक गुणस्तर एउटा शैक्षिक गुणस्तर पनि घिर्नेवाला छ र यहाँ कोही युवाहरू यहाँ पढ्ने अवस्था पनि रहने छैन र शिक्षकहरू पनि जुन दक्ष जनशक्ति छ त्यो शिक्षक पेसामा आउने अवस्था रहने छैन र अहिले भइरहेका शिक्षकहरू पनि वित्तिक्षणा हुने अहिलेको शिक्षा विधेयक छ त्यसो भएको हुनाले हाम्रो माग के हो भने यो शिक्षामा हामीले उठाएका मुद्दाहरूलाई समावेश गर्ने त्यो विधेयकमा नयाँ जुन शिक्षा ऐन आउँदैछ यत्रो वर्षौँसम्म यो दुई हजार अठाइस सालपछिको शिक्षा ऐन यसमा चाहिँ अहिले समय सापेक्ष अहिलेको यो गणतान्त्रिक नेपालको जुन छ सङ्घीय गणतान्त्रिक नेपालको जुन माग छ र अहिलेको जाने आवश्यकता छ त्यस अनुरूपको चाहिँ नि शिक्षा विधेयक आउनुपर्छ र यसमा आम शिक्षा प्रणाली सुधार गर्ने कुराहरू चाहिँ हुनुपर्छ नेपालको संविधानमा चाहिँ शिक्षालाई नि शुल्क बनाउने छ प्रस्तावित विधेयकमा चाहिँ नेपाली गरिब जनताहरूले तिर्न नसक्ने गरी सबै सर निजीलाई त यसै पनि दिएको थियो व्यापिका व्यापारीकरण यसै भइरहेको थियो सरकारी विद्यालयमा पनि शुल्क ल्याउन पाउने स्थानीय तहको तहको अनुमतिमा शुल्क ल्याउन पाउने गरेर संविधान विपरीतको कुरा छ एकातिर भने अर्कोतिर नेपाली शिक्षकहरूले विगतदेखि उठाउँदै आएको ट्रेड युनियन अधिकारलाई यसले चाहिँ वञ्चित गरेको छ त्यो नेपालको संविधान बमोजिम त्यो विपरीत संविधान विपरीत छ यस्तो कार्य गर्न मिल्दैन त्यसपछि भर्खरै म यहाँबाट चाहिँ चेतावनी पनि दिन चाहन्छु कि नेपालका कर्मचारीहरूलाई जुन कर्मचारीले संसदमा निजामती सेवा कर्मचारीहरूको चाहिँ विधेयक दर्ता गरेको छ तिनै कर्मचारीले यो शिक्षाको पनि विधेयक ड्राफ्ट गरेका हुन् र दुईवटामा तुलना गरेर हेऱ्यो भने शिक्षकमा मास बढुवा केही पनि छैन निजामती कर्मचारीमा प्रस्तावितमा सात वर्षको चाहिँ सात वर्षमा बढुवा हुने खालको छ यस्तो किसिमको विभेद छ शिक्षकका चाहिँ शिक्षकका मुद्दाहरूमा चाहिँ थाई शिक्षकहरूलाई ग्रेड दिने कुराहरूमा कर्मचारीसँग पनि विभेद छ कर्मचारीका छोराछोरीलाई छात्रवृत्ति दिने शिक्षकका छोराछोरीलाई हेप्ने छात्रवृत्ति त कुरा कुरा छोडौँ हेप्ने खालका कुराहरू गरेको छ इसिडी शिक्षक कर्मचारीहरूका लाई चाहिँ दरबन्दीमा पनि रूपान्तरण नगर्ने यथेष्ट सेवा सुविधा पनि नदिने लामो समयदेखि रात अस्थायी करारका शिक्षकहरूलाई थायीको प्रक्रियामा दरबन्दी रूपान्तरणको प्रक्रियामा नलैजाने खालको चाहिँ यो विधेयक पेस भएको छ त्यसकारण यो संविधानको हिसाबले पनि शिक्षिकहरूको मान मर्यादाको हिसाबले पनि पेसालाई मर्यादित बनाउने हिसाबले पनि सबै हिसाबले यो विधेयक चाहिँ खराब छ चा। त्यसकारण यो विधेयक सच्याउनको लागि संसदमा टेबल भएको यो विधेयक सच्याउनको लागि यसलाई फिर्ता गरेर फेरि पुनः लेखेर शिक्षक र शिक्षा जगतलाई नेपालको संविधानले व्यवस्था गरे बमोजिमको निशुल्क शिक्षा प्रणालीलाई स्थापित गर्ने र शिक्षकहरूको गर मान मर्यादालाई चाहिँ अगाडि बढाउने शिक्षा राम्रोसँग अगाडि बढेन पनि केही पनि हुँदैन संसारमा शिक्षक पेसालाई एक नम्बर पेसाको रूपमा राख्नुपर्छ म यहीँबाट र चुनौती पनि दिन चाहन्छु हामी कुनै पनि मानेमा चाहिँ सार्वजनिक विद्यालयलाई एकदम राम्रो बनाउन सक्छौँ त्यो गरिरहेका पनि छौँ गर्छौँ पनि होइन त्यो निरन्तर रूपमा हामीले बालबच्चाको पढाइलाई बिगार्ने काम पनि गर्दैनौँ निरन्तर गरिराख्छौँ सरकार सचिनुपर्छ शिक्षा विधेयकमा जसरी शिक्षकहरूका माग र मुद्दाहरूलाई सम्बोधन गरिनु पर्थ्यो त्यसरी चाहिँ सम्बोधन गरिएको छैन जसरी शिक्षामा चाहिँ विभिन्न प्रकारका शिक्षकहरू हुनुहुन्छ त्यसमा स्थायी अस्थायी करार राहत अझ हामी त राहत शिक्षकमा चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिरहेका राहत शिक्षक हौँ र त्यसमा फेरि अनुदान दरबन्दी सङ्घीय अनुदान प्रदेश अनुदान पालिका अनुदानदेखि लिएर विभिन्न कर्मचारी बाल विकास र कार्यालय सहयोगी सहयोगीसम्मका माग र मुद्दाहरूलाई जसरी व्यवस्थापन गर्नुपर्थ्यो जसरी चाहिँ त्यसको सम्बोधन हुनुपर्थ्यो त्यसरी भएको जस्तो यो यो शिक्षा विधेयकमा त्यसरी भएको छैन त्यसैले यसको संशोधन हुनुपर्छ विद्यालय शिक्षालाई सुधार गर्नुपर्छ र बढ्दो विद्यालयहरू अहिलेका विद्यालय र कलेजहरू चाहिँ के भनिरहेछन् भनेदेखि बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्री जस्तो हो त्यहाँबाट लिएका शिक्षा प्राप्त गरेर पछि चाहिँ यहाँ नेपालमा त्यसको चाहिँ उपयोग नहुने र त्यसलाई बेच्नलाई चाहिँ विदेशतिर जानुपर्ने बाध्यात्मक परिस्थिति बनिराखेको छ अर्को निजी क्षेत्र र सरकार निजी क्षेत्रबाट सञ्चालित भएको संस्थागत विद्यालयहरू र सरकारी विद्यालयहरूको तिनीहरूको फेरि आफ्नै खालको चाहिँ एउटा चाहिँ वर्गीय विभेदको चाहिँ सुरुवात भएको जस्तो हामीले अनुभव गरेका गा छौँ जसरी अहिले रिजल्टमा हेर्दाखेरि संस्थागत विद्यालयहरूको चाहिँ रिजल्ट केही राम्रो आइरहेको र रा आ, सरकारी विद्यालयहरूमा चाहिँ रिजल्ट कम आएको भन्ने त्यो खालको चाहिँ एउटा रिजल्ट देखिरहेको छ त्यो देखिनुमा पनि के हो भने यो संस्थागत विद्यालय हुनु नै एउटा चाहिँ एउटा के छ भने यसमा समस्या छ भन्ने मलाई लाग्छ हाम्रा मागहरू यो आन्दोलनबाट चाहिँ स्थापित गरिनुपर्छ त्यसलाई चाहिँ संशोधन गरिनुपर्छ र संशोधन गरिसकेपछि हाम्रा माग र मुद्दाहरू सम्बोधन हुन्छन् र हामी फेरि चाहिँ पुरानै लयमा फर्केर बालबालिकाहरूको बिग्रिएको पढाइलाई हामी सुधार गर्छौँ यो जसरी हामीले अनिश्चितकालीन हडताल गरेका छौँ यो अनिश्चितकालीन हडताललाई चाहिँ हामी पछि बिदाको समयमा पनि मिलाएर विद्यार्थीहरूको शैक्षिक क्षति नहुने गरी हामी अध्यापन गर्न सक्छौँ सा। नेपाल सरकारले शिक्षक महासङ्घसँग शिक्षकहरूको आम नेपाली शिक्षकहरूको हकहितका लागि विगतमा गरिएका तिस बुधे सम्झौता र एकावन बुधे सम्झौता दुवै सम्झौतालाई व्यवस्था गरी यो विद्यालय शिक्षा ऐन दुई हजार अस्सी चाहिँ ल्याइएको हो जो कि शिक्षक आम नेपाली शिक्षकको हक हितको विपरीत रहेका छन् भोलिका दिनमा आज जुन अवस्थाबाट नेपाली शिक्षक गुज्रिरहेका छन् योभन्दा पनि दयनीय अवस्था दुर्दशाको अवस्था ल्याउने कुचेष्टा चाहिने यो नेपाल सरकारले गरेको जुन कुचेष्टा गरेको छ त्यसको विरुद्धमा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा आयोजित यो आन्दोलन रहेको छ विद्यार्थीहरूको पढाइ नबिग्रोस् भन्ने हामी सबै आम शिक्षकको चाहना हो तर रोडमा उतार्ने रोडमा उतार्ने काम हामी रहरले होइन नेपाल सरकारको बाध्यताले गर्दा हामी देशभरिका अधिराज्यभरिका शिक्षकहरू चाहिँ आज रोडमा उत्रिन बाध्य भएका छौँ किनभने विगतमा हामीले गरेका सम्झौताहरू हाम्रा महासङ्घले गरेका सम्झौताहरू राज्यले जुन महासङ्घसँग गरेका सम्झौताहरू त्यस बुझेर एकाब्नु बुझे त्यही मात्र यदि सम्झ सम्बोधन भइदिएको भए हामी आम आम शिक्षकलाई आज यो काठमाडौँको यो घाममा आज राज्यभरिबाट शिक्षकलाई आउनुपर्ने अवस्था आउने थिएन विधेयक अब विधेयक कस्तो हुनुपर्छ भने माध्यमिक शिक्षा सङ्घमा लग्नुपर्छ संविधानको अनुसूची आठ चाहिँ संशोधित हुनुपर्छ र माध्यमिक शिक्षासम्म को सम्पूर्ण अधिकार सङ्घले लिनुपर्छ ता कि स्थानीय तहले आज म भन्न चाहन्छु यही च्यानल मार्फत यो मिडियाको मार्फत कि देशका अधिकांश जिल्लाहरूमा हाम्रा आदरणीय शिक्षक साथीहरू आठ आठ महिनासम्म दस दस महिनासम्म यो छोटे सरकारहरूको कारणले गर्दा तलब खान पाएको छैन र अहिले जुन सरुवा बढुवा सबै क्षेत्राधिकार स्थानीय तहमा लग्न खोजिएको हो जसको कारण यहाँ शिक्षक मानसिक रूपमा यदि स्वस्थ रह, रहेन भने कक्षा कोठामा उसको प्रभाव प्रभावकारी पढाइ लेखाइ कहिले सम्भव हुँदैन त्यसैले शिक्षकलाई पहिले मानसिक रूपमा स्वस्थ राख्न वातावरण बनाउनु पर्यो राज्यको दायित्व हो जिम्मेवारी हो भोको पेट त मान्छेले काम गर्न सक्दैन अन्याय पनि सहन सक्दैन विभेद पनि सहन सक्दैन शिक्षा क्षेत्रमा यस्तै यस्तै विकृतिहरू भए यो विकृतिहरू सबै विकृतिहरूको समाधान चाहिँ सङ्घीय शिक्षा ऐन होला त्यो आउला भन्ने हामीले अपेक्षा गरेका थियौँ तर त्यो कुरो आउन नसक्दाखेरिमा शिक्षकहरू आन्दोलित भएर चाहिँ यो स्थितिको सिर्जना भएको हो यसको जिम्मेवार पक्ष भनेको नेपाल सरकार शिक्षा मैत्री र शैक्षिक मैत्री हुनुपर्थ्यो है शिक्षक मैत्री र शिक्षा शैक्षिक मैत्री हुनुपर्थ्यो त्यो दुइटै कुरा भएन अब शिक्षाभित्रको तपाईँको सरोकारवाला सम्पूर्ण पक्षहरू असन्तुष्ट भएपछि शिक्षा क्षेत्र कसरी राम्रो हुन्छ विद्यालय कर्मचारीका समस्या छन् इसिडीका समस्या छन् तपाईँको राहत शिक्षकका समस्या छन् पेन्सन वञ्चितका समस्या छन् हिस्टुनका समस्या छन् इस्टुका समस्या थुप्रै समस्याहरू छन् यो समस्या समस्याहरूको चाङमा यो देश अलमलिरहेको छ यी समस्याहरूको सम्बोधन यो ऐनले गर्छ कि भन्ने हामीले चाहिँ विश्वास लिएका थियौँ होइन तर त्यसो हुन हुनसक्दाखेरि हामी आतङ्कित भयौँ कसैको अधिकार माग्दाखेरिमा कसैको कर्तव्यलाई भुल्नु हुँदैन भन्ने कुरो त्यो यथार्थ हो बच्चाहरूको अधिकार त्यहाँनिर गुमेको छ भनेर चाहिँ सिधा आँखाले त्यो भन्दाखेरिमा टिचरहरू शिक्षकहरू चाहिँ यसरी पीडित छन् कि त्यो विद्यालयमा त्यो समुदायमा त्यो राष्ट्रमै शिक्षकहरूको त्यो परिस्थितिलाई चाहिँ यो राज्यले चाहिँ समान रूपमा समानता होइन रूपमा चाहिँ हेर्न सकिरहेको अवस्था छैन त्यसको विरुद्धमा बोलिदिने पक्ष पनि अहिले चाहिँ विभेद रूपमा विभेदपूर्ण तरिकाले बोलिरहेको छ किनकि तपाईँहरू जतिको एउटा पत्रकार जगतले पनि के भन्नुपर्छ भने एउटा शिक्षक होइन मास्टर डिग्री गरेको शिक्षकले पढाएको अथवा उसको अनुगमन गर्न जाने एउटा निकाय भनेको चाहिँ प्लस टू पास भएको अथवा कसैलाई चाहिँ हात जोडेर चाहिँ हिजो चाहिँ कसरी चाहिँ त्यो प्रक्रियामा छिरेर आएको मान्छेले चाहिँ त्यो मास्टर डिग्रीको अनुगमन नियमन गर्ने प्रक्रियामा पुग्नु भनेको यो शिक्षकमाथि नियोजित रूपमा गरिएको यो चाहिँ दमनै हो हेर्नुहोस् होइन यसको विरुद्ध शिक्षकहरू आतङ्कित छन् होइन उहाँहरूले चाहिँ गुणस्तर दिन सकेन गुणस्तरीय शिक्षा दिन सकेन किन सकेन भन्दा शिक्षक शिक्षकहरूलाई चाहिँ आत्मबल बढाउने गरी सरकारले के वातावरण बनाएको छ त शिक्षकको सेवा सुविधा र निजामती कर्मचारीको सेवा सुविधामा कति फरक छ त यसको विषयमा यसको विषयमा चाहिँ अरूले बोलिएको छ त होइन शिक्षक चाहिँ कति कुराहरूमा चाहिँ पाँच सात हजारमा चाहिँ एउटा अध्यापन गराएर चाहिँ उसको जीवन निर्वाह गरिरहेको छ त्यही पनि उसले धम्मे धम्मे अध्यापन गराइरहेको छ उसले चाहिँ त्यो गर्दाखेरिमा चाहिँ बिसौँ वर्षसम्म उसले अध्यापन गराउँछ तर बिस वर्षपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट चाहिँ निस्किँदाखेरिमा चाहिँ उसको चाहिँ जीवन त्यहाँ सकिसकेको हुन्छ उसको एउटा जीवन त्यहाँ ऊर्जावान जीवन चाहिँ त्यहाँ सकिँदाखेरिमा चाहिँ लास्टमा खाली हात निस्किँदाखेरिमा चाहिँ त्यो शिक्षकले चाहिँ के भनेर चाहिँ जिउने त अहिले तपाईँलाई चाहिँ चार पाँच वर्ष पढेका युवाहरू चाहिँ साउदी कतार गएर चाहिँ महिनाको चाहिँ लाख रुपियाँ कमाउने भए पैसाकै तुलना गर्ने हो भने त्यो लाख रुपियाँ कमाउनेसँग पाँच हजारले भोलि के गर्ने होला त्यहाँ कम्पेरिजन गर्दा न उसको चाहिँ योग्यतामा त त्यो पाँच कक्षा फेलको उहाँहरूलाई अयोग्य भन्न खोजिएको होइन तर क्षमताको हिसाबले शिक्षक त एउटा समुदायको त योग्य पात्र हो नि होइन हरेक आन्दोलनमा यहाँको राजनीतिक आन्दोलन होस् आर्थिक आन्दोलन होस् जुनसुकै आन्दोलनमा पनि शिक्षकको भूमिका त पहिलो रहन्छ नि तर यत्रो भूमिकामा गरेर चाहिँ राजनीतिकर्मीहरूलाई माथि पुऱ्यायो व्यवस्था परिवर्तनमा शिक्षकहरूको यत्रो आन्दोलन भयो शिक्षकहरूले दिएको त्यो व्यवस्था परिवर्तन गरेर लिएर आएको त्यो व्यवस्थापिका संसदमा पुऱ्याएका सांसदहरूले यो शिक्षकहरूमाथि गरिएको दमनको विरुद्धमा आज शिक्षकहरू भित्रभित्र एकदम जलेका छन् यसको विरुद्धमा चाहिँ हामी अधिकांश चा। सतहत्तरवटै जिल्लाका शिक्षक साथीहरू एकदम आतङ्कित भएर चाहिँ यो माइती घर मण्डलामा भोग प्यास नभनिकन आइरहनु भएको छ त्यसको लागि उहाँहरूले चाहिँ यसलाई चाहिँ हाम्रो यो शिक्षा विधेयक चाहिँ होइन आ, यो निरङ्कुश छ पश्चगामी छ भन्ने कुरो थाहा पाउँदा पाउँदै यसको विरुद्धमा यो काम राम्रो भएन भनेर रा, शिक्षक साथीहरू आतङ्कित भएर आउनुभएको छ जबसम्म शिक्षा विधेयक खारेज हुँदैन अथवा शिक्षक विधेयकमा भएका एकाउन्न एकतिस बुधे एकाउन्न विधेयक बुधे माग पत्रमा भएका ती हस्ता माग गरेका पोइन्टहरूमा चाहिँ समावेश गरिँदैन त्यो नगरेको खण्डसम्ममा यो शिक्षकहरू अवसाम्य हुनेवाला छैनन् यो शिक्षा विधेयक दमनकारी हो पूर्ण रूपले निरङ्कुश हो शिक्षणलाई शिक्षकलाई र शिक्षक शिक्षण पेसालाई र तमाम शिक्षा क्षेत्रलाई ध्वस्त पार्ने किसिमको सुनियोजित तरिकाले आएको यो शिक्षा ऐन हो यो भन्दा त कति उत्तम बरु शिक्षा ऐन दुई हजार अठाइस रहेको छ जसले लोकतन्त्रको आडमा र लोकतन्त्रको नारा लगाएर अहिले के अरे यो लोकतन्त्र प्राप्तिमा शिक्षकको पनि उच्च भूमिका रहेको छ र त्यही शिक्षकलाई आज विभिन्न बुदाहरू बनाएर नेक यो सर स्थानीय सरकारलाई स्थानीय सरकारद्वारा शिक्षकलाई बर्खास्त गर्ने सरुवा गर्ने म मा आफ्नो मनो आफ्नो मनोमालिन्य अलिकति पनि हो भनेदेखि शिक्षकलाई आफ्नो निजी काममा प्रयोग गर्दा हुने यो प्रतिशोधको भावनाले राजनीतिक प्रतिशोध र आस्थाको आधारमा विभिन्न धारको आधारमा शिक्षकलाई प्रताडित गर्ने किसिमले ल्याएको यो किसिम यो राहत शिक्षकको समस्या हेर्नुहोस् यत्रो लामो शिक्षक शिक्षण पेसामा लागेर यत्रा जनशक्ति उत्पादन गरिसके र आजको दिन राहतलाई दण्डित गर्दैछन् यो बहिष्कृत गर्दैछन् पेसाबाट यो कतिको अन्याय छ सरकारले अन्याय गरेको हो होइन आखिर ऊ पनि त नेपाल सरकारको जनशक्ति हो आफू मरिमेटी गर्न कति जनशक्ति तयार पारिसकेँ <taskar> त्यस कारणमा चाहिँ के छ भनेदेखि त हामीले यो सरकारले ल्याएको दमनकारी शिक्षा ऐनको विरुद्धमा हामी तमाम राष्ट्रभरिकै देशभरिका शिक्षाहरू आइपरेका हौ लागिपरेका हौँ हामी हामी अलिकति सीमान्तकृत बनि त जन अलिक पिछ जात हो हामी अलिकति विगत ठाउँको पनि हो हामी अलिकति दुःख भनौँ न सीमान्तकृत अब विभिन्न धेरै अरू जातबाट पनि पिसोदिएको जात हो माघ चाहिँ हाम्रो भनौँ न हाम्रो विभिन्न तलब भत्तादेखि लिएर सुविधादेखि लिएर हरेक कुराहरू चाहिँ सरकारले भएको छ त्यसमा चाहिँ किन काट्नु भएको किन चाहिँ हामीलाई भनौँ न एउटा कर्मचारी भएपछि हामी पढेको के चाहिँ अर्थ भएर अनि यो युवाहरू चाहिँ विदेश प्लान हुनुपर्ने यस्तै यस्तै कारणले हो क्या सरकारले राम्रोसँग हेरिदिएको चाहिँ छैन संसदमा पेस भएको शिक्षा विधेयकमाथि हाम्रो तमाम शिक्षकहरू आन्दोलित हुनुभएको छ आन्दोलित हुनुपर्ने कारण के छ भने राणा शासनको पालामा बनाएको अट्ठाइस दुई हजार अठ्ठाइसको भन्दा अहिले प्रजातान्त्रिक प्रजातन्त्र आइसकेपछि सबै मजदुर किसानहरूको हकहरू सुनिश्चित हुन्छ भनेर रा। राज्य व्यवस्था परिवर्तन भइसकेको छ तैपनि शिक्षकहरूको कुनै पनि हकहरू परिवर्तन भइसकेको छैन को भन्दा पनि अझ निकृष्ट सोच राखेर रा। अझ तल्लो लेभलमा शिक्षकहरूलाई चाहिँ तेस्रो दर्जाको नागरिक जस्तो बनाएर यो जुन शिक्षा विधेयक ल्याइएको छ संसदमा टेबल गरिएको छ त्यसको विरुद्धमा अहिले स्वतस्फूर्त रूपमा सतहत्तरै जिल्लाका सम्पूर्ण शिक्षकहरू चाहिँ आन्दोलनमा रहनु भएको छ एउटा कुरा के छ भने चौरात्तर पछाडि थाहै भएका शिक्षकहरूलाई उपदान नदिने र योगदानमा आधारित पेन्सन दिने जुन साठी वर्ष कटेपछि मात्रै दिने भन्ने कुरा छ अट्ठाइसलाई देखाएर शिक्षकहरू नियुक्ति गरिएको छ र अहिले टेबुल मात्रै भएको जबकि यो पासै भइसकेको छैन त्यसमा चाहिँ केही कुराहरू राखेर रा। शिक्षकलाई चाहिँ शिक्षकको मनोबल गिराउने खालको चाहिँ जुन कामहरू भएको छ एउटा त्यसमा हाम्रो आपत्ति रहेको छ अर्को निजामती सेवातर्फ दस ग्रेडसम्म खान पाउने त्यही खरिदारले दस ग्रेडसम्म खान पाउने जुन व्यवस्था छ शिक्षक त्यही निजामती उत्पादन गर्ने डक्टरहरू उत्पादन गर्ने पैलोटहरू उत्पादन गर्ने संवेदनशील क्षेत्रमा रहेर रहे चाहिँ रहे, खटिन हुने शिक्षकहरूको त त्यो कुनै व्यवस्था भएको छैन छ ग्रेडमै डल्ल्याउने कुराहरू भइरहेको छ र शिक्षकहरूलाई सरुवा बढुवा पालिकालाई सुम्पिएको छ सरुवा बडुवालाई चाहिँ कुनै प्रोत्साहन गरेको छैन अध्यापतिक बडुवाको चाहिँ मागहरू रहेका छन् राहत शिक्षकहरूको माग रहेका छन् विद्यालय इसिडीका मागहरू रहेका छन् कर्मचारीहरूको मागहरू रहेका छन् संविधानले दिएका अधिकारहरूलाई पनि अझ कुण्ठित गर्ने हिसाबले चाहिँ यो शिक्षा ऐन आएको छ त्यसको विरुद्ध चाहिँ शिक्षकहरू आन्दोलित भएका छन् ऐनमा नै अब शिक्षकहरूलाई चाहिँ दबाउनुपर्छ भन्ने यो गलत नियतले गर्दाखेरि चाहिँ सम्पूर्ण शिक्षकहरू आन्दोलित भएका छन् पढाइ लाई हेम्पर भएको छ त्यो हामीले बुझेका छौँ तर त्यही विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनको लागि शिक्षकलाई मोटिभेसन गर्ने हो तल डाउन गर्ने होइन जब एउटा शिक्षक चाहिँ मन्द मुस्कानले चाहिँ कक्षाभित्र पस्छ त्यहाँका विद्यार्थीहरू मन्द मुस्कानले चाहिँ पढ्न पाउँछन् उनीहरूको ग्रहण गर्ने क्षमता त्यसै बढेर गएको हुन्छ त्यो भएर शिक्षकलाई चाहिँ लज्जित बनाएर कक्षाको ठाउँमा पठाउँदै गर्दाखेरि त्यहाँ कुनै पनि उपलब्धि हुँदैन शिक्षकले अनिश्चितकालीन आन्दोलन भनिदिँदैमा आज पहिलो दिनदेखि नै विद्यालयमा पढ्ने विद्यालय भाइ के अरे विद्यार्थी भाइ बहिनीहरूको पढाइ अनिवलग्रस्त भइसकेको छैन म तपाईँलाई स्मरण गराउन चाहन्छु अहिले जुन शिक्षा मन्त्री अशोक राई हो उसको दल जुन छ जसपा उसले छ महिना आन्दोलन गरेको थियो मधेसभरि छ महिनामा विद्यार्थीको पढाइ अनियोलग्रस्त भएको थियो कि थिएन यो, यो हरु इतिहास छ यो पत्रकारहरूसँग पनि रेकर्ड होला शिक्षाको के अरे नेपालको इतिहासमा पनि यसको रेकर्ड छ महिनाको आन्दोलन यही पार्टीको शिक्षा मन्त्रीकै पार्टीले गर्दा विद्यार्थीको पढाइ अनियोलग्रस्त नहुने शिक्षकहरूले अनिश्चितकालीन भनिदिँदैमा विद्यार्थीको पढाइ अनु अन्योलग्रस्त भइहाल्छ शिक्षा मन्त्रीले यो सरकारले चाह्यो भने दुई दिनमा यो मामलालाई सोल्भ गर्न सक्छ कि सक्दैन यदि दुई दिनमा सकिने मामला छ भने विद्यार्थीको पढाइ अन्यलग्रत कसरी भिहाल्छ आज त संविधान दिवस नै हो विदाको दिन हो के हुन्छ भने शिक्षा नियावली शिक्षाको ऐनको जुन विधेयक छ नि त्यसको दुईवटा पा दुईवटा पाटो म हेर्छु त्यसमा एउटा पेसागत शिक्षकहरू जे जुन त्यसमा शिक्षकहरू काम गर्छन् उसको पेसागत सरोकारका विषयहरू र विद्यार्थीको के अरे पढाइ लेखाइसँग सम्बन्धी सरोकार अभिभाकीय अभिभावकीय सरोकार म दुई थरीको म सरकारको विषय हेर्दछु सबै कर्मचारीहरूको लागि फरक फरक व्यवहार गर्ने यो सरकारले विभेद गरेको छ निजामतीको लागि एक थरीको ग्रेड सङ्ख्या विधाको व्यवस्था फरक तरिकाले गरेको छ बरुवाको तरिका फरक तरिकाले गरेको छ भने शिक्षकहरूलाई फरक तरिकाले गरेको छ यो विभेद हो यो पढे लेखेको कर्मचारी शिक्षकलाई प्रबुध जसले सबै तहका सबै क्षेत्रका कर्मचारीहरूलाई तयार गर्ने काम गर्दछ त्योसँग गरेको बेइमानी हो विभेद हो निजामतीको कर्मचारीहरूले घर विदा उपभोग गर्छन् हामीलाई कस्तो बिदा भेटाएको छ वर्षे बिदा भेटाइ भिडाइदिएको छ वर्षे बिदामा हामीले अनिवार्य घर बस्नुपर्छ हाम्रो घरमा काम होस् नहोस् मतलब छैन अनिवार्य घर बस्नुपर्ने हुन्छ शिक्षा ऐनको प्रस्तावित मस्यौदामा शिक्षक महासङ्घ राष्ट्रिय कार्य समितिले हामीले सबै शिक्षक यसलाई नै खराब भनेका छैनौँ हामीले एक्काइसवटा बुधाहरू त्यसमा भेरिफाई गर्नुपर्छ परिष्कृत गर्नुपर्छ र सुच सचाउनुपर्छ भन्ने कुराहरू छन् बुझ्नुभयो नि जस्तै एक्काइसवटा बुधाहरूभित्र के के पर्छन् भनेर यहाँले सोध्नुभयो भने जस्तै त्यहाँ विद्यालय कर्मचारीका समस्या छन् बाल विकासमा पढाउने बालबालिकाका शिक्षिका समस्या छन् राहत शिक्षकका समस्या छन् ग्रेडका कुरा छन् त्यसपछि तहगत बढुवाका कुराहरू छन् यतिसम्म छ कि सर तपाईँ अनुमान सा। गर्नुहोस् हजुर चौथो हुनुहुन्छ तपाईँले मिडियालाई पनि यो कुरा मैले जानकारी गराउनुपर्छ निजामती कर्मचारीहरू र शिक्षकहरूले पाउने सेवा सुविधामा कति फरक कति धेरै फरक जबकि जो, जो मान्छे हामीले पढाएर आज निरा निजामती निरा, कर्मचारीमा पुगिरहेको छ होइन बनिरहेको छ एउटा स्थानीय तहले करार स्वरूप नियुक्ति गरेको मान्छेको पाँच पाँच वर्षमा आवादिक बढुवा हुने हामी शिक्षकहरू जो नेपाल सरकारलाई आवश्यक परे निजामती कर्मचारी लाई उत्पादन गर्ने तहमा हामी काम गर्छौँ आज तपाईँ पत्रकार बन्नु भएको छ हाम्रै कारणले हो जो मन्त्री बनेका छन् हाम्रै कारणले हो जसले गर्दाखेरि जुन शिक्षकहरूलाई चाहिँ सम्मानपूर्वक राखिनु पर्थ्यो यसमा धेरैवटा विभेदहरू छन् मैले एक हजुरलाई एक्काइसवटा बुधा भनिहालेँ होइन त्यो कारणले हामी रहरले होइन बाध्यता लिएर आएका हौँ र रहेको कुरा आन्दोलन किन तपाईँहरू के बुझिदिनुहोस् भने तपाईँले भनिदिनुपर्छ यो कुरा यो हाम्रो आन्दोलन शिक्षकको तलबसँग मात्र जोडिएको होइन शिक्षकको तल्बसँग मात्र जोडिएको छैन यो आन्दोलन यो आन्दोलन चाहिँ गुणस्तरीय शिक्षासँग जोडिएको छ सार्वजनिक शिक्षासँग जोडिएको छ आज हामी पढाइरहेका छौँ र सरकारको नीतिले गर्दा बाह्र कक्षा पढिसके पछाडि विद्यार्थीहरू सबै फरेन कन्ट्रीमा गइरहेका छन् यसमा कसले उत्तर दिने सरकार कहाँ छ के गर्दैछ सरकारले मलाई लाग्छ नेपाल सरकार त अहिले हाम्रो नेपाल भन्ने देश त मेन पावर कम्पनी बन्ने हो कि भन्ने डर लागिरहेको छ आज हामी शिक्षकहरू बाह्र कक्षा पढिसकेका विद्यार्थीलाई सबैलाई सोध्यौँ भने उनीहरूको तिमीहरूको मिसन के हो भन्ने कथा उनीहरूले के भन्छन् कि अस्ट्रेलिया बन्छन् कि अमेरिका बन्छन् कि क्यानाडा बन्छन् कि जापान भन्छन् र अलिकता मार्क्स कम ल्याउने बच्चाहरू खानी मुलुकमा जान बाध्य भएका छन् यसतर्फ राज्यले चिन्ता लिनु पर्दैन किन यस्तो भइरहेको छ खै प्राविधिक शिक्षा कहाँ छ सरकार त्यसले गर्दा हाम्रो यो आन्दोलन तलबको लागि मात्रै होइन यो आन्दोलन बालबालिकाको लागि हो यो आन्दोलन अभिभावकको लागि हो त्यो आन्दोलन तपाईँ जस्ता पत्रकारको लागि पनि हो र अर्को कुरा बुझ्नुहोस् यो आन्दोलन सात सय स्थानीय सरकारको लागि पनि हाम्रो आन्दोलन हो